नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, केही समय अगाडि मात्रै राजनीतिक विश्लेषक हुन्, बुद्धिजीवी हुन् या सञ्चारकर्मी नै किन नहुन्, सबैले संसद विघटन पछि राजनीति अँध्यारो सुरुङतर्फ उन्मुख भयो भन्ने अभिव्यक्तिहरू निकै आउने गर्थ्यो र संसद पुनर्स्थापना भइसकेपछि त्यो राजनीतिक सुरुङमा बत्ती बल्यो र उज्यालो भयो। तर हिजो त्यही सम्मानित अदालतले गरेको निर्णयपछि फेरि राजनीति अँध्यारो सुरुङतर्फ उन्मुख भयो। अराजकता र यो राजनीति फेरि गिजोलियो भन्ने आवाजहरू उठ्न थालेका छन्। साँच्चै हामी त्यो राजनीति संल्याउन नसक्ने अवस्थामा पुगेका हौं या हाम्रो परिपाटी, हाम्रो संविधान, हाम्रा अदालत र हाम्रा न्यायकर्मीहरू नै त्यो अवस्थामा पुगेका हुन्? के हो त यथार्थ? आज संसद चलेन भनेर आवाज उठाउनेहरू संसद सुरु भइसकेपछिकै दिन पनि संसद बहिष्कारमा किन उत्रिरहेका छन्? तपाईहरूको कौतूहलता, हाम्रो कौतूहलता र समग्र नेपालको सेरोफेरोलाई हेर्ने हो भने राजनीतिक स्थिरतातर्फ उन्मुख हाम्रो राजनीतिक यात्रा फेरि अस्थिरतातर्फ उन्मुख भएको हो भन्ने कुरामा अब दुईमत नरहला। त हामी यो अस्थिरताको निकास के हुन सक्छ त भन्ने सन्दर्भमा आज वरिष्ठ अधिवक्ता, हाम्रा पुराना र राजनीति समेत बुझ्नुभएका विष्णु भट्टराईसँग कुराकानी गर्छौं। स्वागत छ त्यहाँलाई। हजुर, धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। धेरै वकालत गरेर थाक्नुभयो कि भनेर? होइन, अब जे आफ्नो काम हो त्यो गरेर थाक्ने। विष्णुजीसँग मैले आज केबाट सुरु गरौँ भने हिजोको अदालतको फैसला आयो नि, यो नाममा परेको मुद्दा, नामको टुङ्गो लगाउनु पर्ने विषय, त्यसको विषयान्तर भएर अन्तै गयो भन्ने चर्चा सुरु भएको छ। त्यसै भएको? मलाई त्यस्तो लाग्दैन। यो संविधान र कानुनको व्याख्यामा जहिले पनि पक्ष र विपक्ष हुन्छन् र भाषा प्रयोग गर्दाखेरि अस्ति प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दामा पनि र यसमा पनि होइन, यो केपी ओलीजीहरू त हार्नुभयो, तपाईहरु त हार्नुभयो नि, तपाईहरु नै हारेर ठुला कुरा गर्ने भनेर धेरै साथीहरूले अथवा जसले होस् भन्ने गर्नुहुन्थ्यो। मैले भने संविधान र कानुनको व्याख्या गर्ने काम सम्मानित सर्वोच्च अदालतले गर्दा त्यसलाई कसैको अनुकूल भयो होला, कसैलाई प्रतिकूल भयो होला। यो कसैलाई हराउन र जिताउन गरिएको होइन। संविधान र कानुनको व्याख्या गर्दाखेरि त्यस समयमा पुस 5 गते सम्मान्य प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गरेको कुरा जुन आधार र कारण देखाइएको छ त्यो संवैधानिक भएन मात्रै भने हो। त्यो भन्दाखेरि कसैले जित्यो होला, कसैले हारियो होला। ठीक त्यसै गरेर अब हिजो सम्मानित सर्वोच्च अदालतले ऋषिराम कट्टेलजीको मुद्दामा हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6 को उपदफा 1 को ङ को व्यवस्था के हो भनेदेखि राजनीतिक दल निर्वाचन आयोगमा दर्ता हुनुपर्छ र पहिल्यै भइराखेको दलको नाम वा चिन्ह वा झण्डासँग पछि दर्ता हुने दलको नाम चिन्ह आयो भने पछि आएको दल दर्ता हुने छैन। अर्काको नामसँग मिल्ने गरी दल दर्ता गर्न पाइँदैन भनेर दफा 6 को 1 मा चाहिँ त्यो व्यवस्था छ। दलको नाम वा चिन्ह आयोगमा दर्ता कायम रहेको दलको नाम वा चिन्हसँग मिल्ने भएमा त्यस्तो राजनीतिक दलको दर्ता कायम रहँदैन, दर्ता गर्नु हुँदैन। तर निर्वाचन आयोगले 75/2/23 मा
हिजोसम्म कायम रहेको नेकपालाई दर्ता त गर्यो, तर ऋषिराम कट्टेलजीको नेकपा चाहिँ 2070-4-22 दर्ता भएको छ र दर्ता मात्रै भएर हुँदैन, त्यो अध्यावधिक पनि गर्नुपर्छ र उहाँहरूले त्यो चाहिँ 74-5-22 अध्यावधिक पनि गर्नुभएको छ। भनेपछि पहिल्यै दर्ता भइसकेको निर्वाचन आयोगमा दर्ता रहेको दलमा त्यही नामसँग मिल्ने गरी तपाईले अर्को नेकपा कसरी दर्ता गर्न पाउनुहुन्छ भनेर सम्मानित सर्वोच्च अदालतले हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6(1) लाई चाहिँ व्याख्या गर्यो। र अर्को कुरा के हो भनेदेखि संविधानको धारा 17(2)(ग), संविधानको धारा 17(2) को व्यवस्था के हो भने 2(ग) को व्यवस्था के हो भने सबैलाई राजनीतिक दल खोल्ने स्वतन्त्रता हुन्छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। भनेपछि मैले राजनीतिक दल हिजो खोलेँ र मेरो राजनीतिक दलको जे आदर्श सिद्धान्त विचार होला मैले त्यो जनतामा लिएर जाने आदि इत्यादि गर्ने त संवैधानिक स्वतन्त्रता छ। मेरै नाउँबाट तपाईले दल दर्ता गरिदिनुहुन्छ भने अब मेरो राजनीतिक दल मार्फत मैले विचार र अभिव्यक्ति स्वतन्त्रता प्रस्तुत गर्ने मेरो अधिकार कहाँ गयो? त्यो संविधानले one cannot blow hot and cold at the same time भन्छौँ हामी। त्यही संविधानको एउटा व्याख्या गर्दा तपाईको अनुकूल भो तपाई लड्डु खानुहुन्छ, त्यही संविधानको व्याख्या गर्दाखेरि तपाईले आफूलाई अनुकूल ठान्नु भएन, तपाई पुतला जलाउनुहुन्छ। भनेपछि संविधान निर्माता हुँ भन्ने संविधान सभाका मान्छेहरूले कस्तो संविधान बनाउनु भो? होइन भनेदेखि सम्मानित सर्वोच्च अदालतले गरेको यो फैसलाको बारेमा अर्काको दल पो समाप्त गरिदियो, त्यो पो समाप्त गरिदियो भन्ने हो भने त सम्मानित सर्वोच्च अदालतले के भन्यो भने हैन, एकैछिन मैले यहाँ तपाईलाई रोकेँ, त्यसमा क्षमा चाहन्छु। कुरा उठेको चर्चा उठेको विषय के हो भने नामका लागि चाहिँ मुद्दा परेको थियो। ऋषिराम कट्टेलजीले आफ्नो दर्ता भइसकेकै नेपाल कम्युनिस्ट पार्टी नेकपाको जस्तै नाम अर्काले दर्ता गर्यो, त्यो चाहिँ खारेज गरौँ, मेरो नाम चाहिँ आधिकारिकता हो भनेर हालेको मुद्दा अब अहिले चाहिँ दुईटा पार्टी एकीकरण भएको कुरालाई चाहिँ व्याख्या गरेर त्यो एकीकरण चाहिँ फुटायो भन्ने चर्चा सुरु भएको भएर मैले जान्न खोजे। केदारजीले अलिकति धैर्य गर्नुभएको भएदेखि यो प्रश्न सोध्नै पर्ने थिएन, किनभने त्यसमा आइपुग्नलाई कन्टेन्ट चाहिन्छ नि। हामीले जहाँ पनि होस् अझ यो सम्मानित सञ्चार जगत समक्ष कुरा राख्दा, आम नेपाली जनताको लागि कुरा राख्दा आफ्नो व्याख्या विश्लेषण र त्यसको जस्टिफिकेसन दिनुपर्छ। अनि ठक्कै हो भन होइन भन भन्यो भने त केही अर्थै भएन। यसै कारणले सम्मानित सर्वोच्च अदालतले के भन्यो हिजो भनेदेखि तपाईले 75-2-23 नेकपा एमाले र तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादीलाई नेकपा भनेर जुन निर्णय गर्नुभयो त्यो निर्णय गरेको कुरालाई ऋषिराम कट्टेलजीले फेरि निर्वाचन आयोगमै सुनवाई समिति हुन्छ, उनीहरूले सुनवाई गर्छन्। त्यो सुनवाई समितिले पनि 75-7-9 होइन निर्वाचन आयोगको निर्णय ठिक छ भनेको थियो। त्यो दुईटै कुरालाई उत्प्रेषण भन्छौँ हामी। उत्प्रेषणको आदेशले बदर गरेर अब परमादेश जारी गर्यो र परमादेश जारी गर्दाखेरि के भन्यो भने अब 75-7-9 को आयोगको निर्णय बदर भइसकेपछि अब अहिले तपाईले भने जस्तो नेकपा एमाले र नेकपा माओवादी नै गर भन्दाखेरि त यो त सर्वोच्चले त बढ्ताको कुरा गर्यो भनेर जे कुरा भनिराखेको छ, भइराखेको नेकपा चाहिँ संविधान र कानुन बमोजिम दर्ता भएन, दर्ता भएको कुरा बदर हुन्छ भनेपछि हिजो त्यो दर्ता भएका दलहरूको हैसियत चाहिँ के हुन्छ त? यदि तपाईले नभन्नु भएको भए ऋषिराम कट्टेलजीको त कुरा चाहिँ वैध हो भन्ने बित्तिकै अब नेकपा एमाले र नेकपा माओवादी के हुन्छ त भने सर्वोच्च अदालतले के भन्यो भने तपाईहरुले हिजो नेकपाको नाउँमा जे दर्ता गरेको थियो त्यो उत्प्रेषणको आदेशले बदर हुन्छ। अब तपाई नेकपा एमाले र नेकपा माओवादी त्यही अवस्थामा पुरानै अवस्थामा फर्किनु भयो। तपाईहरु जुन 75-2-23 मा तपाईहरुले दर्ता गर्नु भएको थियो त्यही ठाउँमा पुग्नुभयो। अब निर्वाचन आयोगमा गएर नाम चाहिँ यो राख्न पाउनु भएन, तपाईहरु संयुक्त भएर आफ्नो नाम राख्नुस् भनेर परमादेश जारी गर्यो भने यो के अन्यथा हो? यदि एकछिनलाई मान्नुस् न,
तपाईँ यहाँ बस्न पाउनुहुन्न भनिदियो भने म त्यहाँ उभिराख्ने हो कि त्यहाँ बस्ने हो कि बाहिर जाने हो के गर्ने हो भनेदेखि हिजो तपाईँ जुन ठाउँमा हुनुहुन्थ्यो त्यही ठाउँमा भयो होइन, जहाँबाट तपाईँको प्रारम्भ बिन्दु थियो त्यहीँ जानुभयो। अब निर्वाचन आयोगमा गएर तपाईँहरू दुईजना आफ्नो दल दर्ता गर्नुहोस्। होइन, त्यसमा त्यही त एकीकरणमा चाहिँ व्याख्या गर्यो, नाम मात्रै होइन लिएर आऊ अथवा यो नाम चाहिँ बदर भयो भन्देको एकीकरणमा व्याख्या गरेन। तपाईँले गरेको एकीकरणले अर्काको नाम गयो भनेदेखि अब अर्काको नाउँमा तपाईँले एकीकरण गर्नुभयो हुँदैन भन्देको भए अब तत्कालीन यो एकीकरण हुनुभन्दा अगाडिको नेकपा एमाले र नेकपा माओवादी के हुन्थ्यो त? शून्य हुन्थ्यो। अझ अदालतले त गनिमत तपाईँहरू एमाले र माओवादी हुँदै हुनुहुन्छ। हिजो पनि संविधानको धारा 76(2) बमोजिम केपी शर्मा ओलीजी तपाईँहरू दुईटा पार्टी मिलेर प्रधानमन्त्री बनेकै हुँदै हो। यसै कारणले गर्दा तपाईँहरू हुँदै हुनुहुन्छ। होइन भनेदेखि हिजो गरेको दर्ता पनि रद्द भयो अनि मेरो भएको के अरे ऋषिराम कट्टेलको नाउँ पनि उल्लेख गयो भने म कहाँ गएँ त भने। यसै कारणले गर्दा अदालतले तपाईँलाई भन्यो कि तपाईँहरू संयुक्त हुने हो भने अब त्यो नाउँ दिएको चाहिँ मिलेन, तपाईँहरू अर्कै नाउँ लिएर संयुक्त हुन जानुहोस्। किनभने राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 को दफा 10 ले 2 वा 2 भन्दा बढी राजनीतिक दलहरू एक आपसमा एकीकरण हुन सक्छन्। एकीकरण हुँदाखेरि दलको विधान, संसदीय दलको विधान र दुईटा दलहरू एकीकरण हुने सम्झौता पत्र मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ पनि चाहिन्छ। भनेपछि तपाईँको मेमोरेन्डम पनि ठिकै छ। तपाईँले हिजो नेकपा एमाले र माओवादी भनेर जे नाम गरेर नेकपा भन्नुभएको थियो त्यो नेकपा चाहिँ अर्काको हो। अब तपाईँ नयाँ नाम लिएर जानुहोस् न। तपाईँको निर्वाचन चिन्ह कसैले केही भनिदिएको छैन, तपाईँको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ केही भएको छैन। प्रश्न त अहिले के एकैछिन यो दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्ने कुरा भएको हो कि किनभनेदेखि अहिले राजनीतिक रूपले नेकपा भित्र अथवा जुन प्रकारको द्वन्द्व छ, प्रचण्ड केपीजीहरू माधव नेपालजीहरूको जुन द्वन्द्व छ त्यसले गर्दाखेरि अब माधव नेपालजी लगायतका मान्छेहरू त नेकपा एमालेबाट निर्वाचन जितेर आउनु भएको हो। अब उहाँहरू त कि चाहिँ नेकपा एमालेमा समाहित हुनु पर्यो र फेरि निर्वाचन आयोगमा गएर मेमोरेन्डम बनाउनु पर्यो, नयाँ पार्टी नयाँ नाम लिनु पर्यो। होइन भनेदेखि त राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 ले त संसद सदस्यको हैसियत तलमाथि हुने कुरा भयो। त्यसले गर्दाखेरिको भीमरावलजीहरूको कुरा पनि त्यही हो। यसै कारणले गर्दाखेरि तपाईँ हिजो जहाँबाट जितेर आउनुभयो त्यहीँ जानुहोस् र जसरी हिजो अन्डरस्ट्यान्डिङ गर्नुभएको थियो अहिले अन्डरस्ट्यान्डिङ गर्नुहोस्, तर के हो भने नाम चाहिँ अर्काको नराख्नु है त भने हो नि, अरू के भनेको होइन। त्यही त त्यो यही स्पष्ट हुन खोजे म, किनभने तपाईँहरूले जस्तो व्याख्या हामी सञ्चारकर्मीले गर्न सक्दैनौँ, त्यसमा कुनै दुईमत छैन। कानुनी व्याख्याको, कानुनी वैधताको कुरा तपाईँहरूले स्पष्ट पार्नुपर्ने र त्यो जुन अहिले बजारमा अन्योलता छ नि, अब एमाले भयो, माओवादी केन्द्र भयो, अब अलग अलग भए, संयुक्त सरकार, अब सरकारले पनि यो विश्वासको मत लिनुपर्ने भयो, विगत यो एकीकरणभन्दा अगाडिकै अवस्थामा पुग्यो भन्ने जुन चर्चा परिचर्चा चलिरहेको छ, यसले राजनैतिक सङ्कट झन् निम्त्यायो भनिरहेको सन्दर्भमा यसले राजनैतिक सङ्कट निम्त्याएको कि निकास दिएको त हो? सम्मानित सर्वोच्च अदालतले संविधान र कानुनको व्याख्या गर्दा यसले राजनीतिक सङ्कट समाधान गर्छ कि राजनीतिक सङ्कट चाहिँ बढाउँछ भनेर उसले हेर्ने होइन। उसले संविधान र कानुनको व्याख्या गर्ने हो। त्यसो त कुरा गर्ने हो भनेदेखि मैले धेरैचोटि भनेको छु, अस्ति प्रतिनिधि सभा पुनर्स्थापना गर्दा यही सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी संविधानको धारा 76(1) बमोजिमको प्रधानमन्त्री हो, तर के हो भनेदेखि अविश्वासको प्रस्ताव छल्ने आदि इत्यादि गर्ने, यो विघटन गरेको मिलेन र वैकल्पिक सरकार बनाउने गतिविधि गर्न दिनु भनेपछि त 76(1) मा म 174 संसद सदस्यलाई प्रतिनिधित्व गर्छु, 275 को संसदमा अब अर्को कहाँ विकल्प हुन सक्छ र? त्यो पनि त सर्वोच्चले गरे फैसला हो। हिजो तपाईँले यही फैसला गर्नुभयो, त्यो तपाईँलाई उत्कृष्ट भयो। अहिले तपाईँले यही गर्नुभयो किनभनेदेखि अहिलेको सत्ताधारी दलभित्रको विवाद, अब जस्तै भन्नुहोस् हिजो प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएन भनेर त्यत्रो लडाइँ झगडा गर्नुभयो। हिजो सम्मानित सर्वोच्च अदालतको आदेशमा बमोजिम पार्लियामेन्ट स्थापना हुँदाखेरि प्रतिनिधि सभाको बैठक बोलाउँदाखेरि जो निवेदकहरू हुनुहुन्थ्यो उहाँले बहिष्कार गरेर किन हिँड्नुभयो? कसले बहिष्कार गर्यो?
अहिलेसम्म हिजोसम्म त नेकपा त सत्ताधारी दल हो, माधव नेपालजी प्रचण्डजी सत्ताधारी दल हो, सत्ताधारी दलकै प्रधानमन्त्री हो, आफैले बोलाएको म सत्ताधारी हुँ र त्यो संसद बोलाएको छ भने मैले बोलाएको भन्नु पर्यो नि, मेरै सदस्यहरूले बोलाएको भन्नु पर्यो। हिजो तपाईँलाई प्रतिनिधि सभा हुँदै भएको थिएन, अब बोलाइदिएको हिजोदेखि तपाईँलाई चाहिएन। र फेरि अर्को नेपाली काङ्ग्रेसवाला साथीहरूले अथवा त्यो पार्टीको तर्फबाट चाहिँ संसद अवरोध गर्ने काम गर्दा त प्रतिनिधि सभा विघटन र पुनर्स्थापन अथवा यो सर्वोच्चको फैसलाको समर्थन र विरोध त होइन पो त, अध्यादेश यो के अरे संवैधानिक परिषद सम्बन्धी अध्यादेश प्रधानमन्त्रीले सरकारले जे लिएर आएको थियो त्यसको खारेजी। र कसैलाई पनि अहिले प्रतिनिधि सभा चाहिएकै रहेछ। तपाईँ उठ्नुहुन्छ विरोधै गर्नुहुन्छ, ऊ उठ्छ विरोधै गर्छ, ऊ बहिष्कारै गरेर हिँड्छ, उसलाई चाहिएकै छैन। कसको लागि थापिएछ त प्रतिनिधि सभा? अब यो कुरा भन्ने हो भने त सम्मानित सर्वोच्च अदालतले हिजो त यत्रो बमण्डरको प्रतिनिधि सभा पो थापिदिएछ त भनेर त भन्न पाइएन नि। तपाईँको राजनीतिक व्याख्या र विश्लेषण जे गर्नु होला, सम्मानित अदालतले संविधान र कानुनको व्याख्या गर्दाखेरिको यो नतिजा आयो एकातिर भने, अर्कोतिर हिजोको संवैधानिक इजलासले प्रतिनिधि सभा पुनर्स्थापना गर्यो। अब यो अहिलेको हिजोको सम्मानित सर्वोच्च अदालतको उसले त होइन यो राजनीतिक दलहरू त विभाजन गरिदियो, प्रतिनिधि सभा विभाजन पुनर्स्थापित गरेको त अर्थै पो भएन भन्ने कुरा भन्नलाई भन्न पाउनु एकैछिन। त्यसैले संविधान र कानुन के बनाएछौँ हामीले भन्ने कुरा संविधान सभाबाट संविधान बनायौँ, ठुलो काम गऱ्यौँ भनेर जो माधव नेपालजी प्रचण्ड अथवा शेरबहादुरजी केपी ओलीजीहरू जे भन्नुहुन्छ कस्तो बनाउनु भएछ भन्ने कुराको यो थाहा भयो। यो उहाँहरूले मूल्याङ्कन गर्ने कुरो हो। अब एउटा अर्को कानुनी कुरो, अहिलेको वर्तमान प्रधानमन्त्री हिजोसम्म धारा 76 को 1 को प्रधानमन्त्री हुनुहुन्थ्यो। अब हिजोको यो फैसलाले, सम्मानित अदालतको फैसलाले अब त्यो 1 बाट त उहाँ झर्नुभयो, 76 2 मा जानुभयो, बहुमत पुष्टि गर्नुपर्ने अवस्थामा पुग्नुभयो भन्ने कुरा नि हो नि, होइन र? अब यो पनि फेरि इन्ट्रेस्टिङ छ। गएको प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमालेको जम्मा 121 सदस्य प्रतिनिधि सभा। अब यो समानुपातिक, अब नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, यसमा फेरि हामी धेरै कुरा गर्न सकौँला। माओवादी केन्द्रको 53, त्यो दुईटा मिलेर 174 भएको। त्यो दुईटा मिलेर 174 हुँदाखेरि संविधानको धारा 76 2 बमोजिम नै राष्ट्रपति समक्ष प्रधानमन्त्रीजीले शपथ ग्रहण गर्नुभएको हो। र उहाँहरूको पार्टीको एकीकरणवाला कुरा त 75 2 23 मा दर्ता गरेपछि भएको न हो। तर उहाँ त 74 मङ्सिर 21 गते निर्वाचन भएपछि त फागुनको 3 गते उहाँ प्रधानमन्त्री हुनुभयो संविधानको धारा 76 2 बमोजिम। संविधानको धारा 76 2 बमोजिम म प्रधानमन्त्री भइसकेपछि नेकपा एमाले र नेकपा माओवादी हामी दुईटै मिलेर नेकपा बनायौँ। त्यसको सदस्य सङ्ख्या 174 भयो भनेपछि म अटोमेटिक 2 बाट 1 मा गएँ, 2 बाट 1 मा गएँ। त्यसैले गर्दा सम्मानित सर्वोच्च अदालतले अस्ति भन्यो कि तिमी 76 1 को प्रधानमन्त्री हो भनेपछि ओभरवेल्मिङ मेजोरिटीको। अब हिजो सम्मानित सर्वोच्च अदालतको फैसलाले तपाईहरू चाहिँ 121 र 53 आफ्नो आफ्नै हुनुहुन्छ भनेर भनिदिएपछि अब हिजो मैले विश्वासको मत लिएको छु, हामी दुईजना कोलिसन भएर। र अब के हो भनेदेखि अहिलेको प्रधानमन्त्री त अब हिजोको फैसला बमोजिम त उहाँ त 121 को मात्रै हुनुभयो, अल्पमतमा पर्नुभयो। एकछिन 121 को हुनुभयो भनेपछि 76 2 को पनि होइन, 76 4 को प्रधानमन्त्री हुनुभयो। अब 76 4 को प्रधानमन्त्री अहिले त अदालतको फैसलाले तपाईँलाई एकपछि अर्को गर्दै 76 1 र 4 बनाइदियो, नेपाली जनताले बनाएको त होइन नि। यो फैसलाले गर्दाखेरि तपाईँलाई 76 4 मा पुर्याइदियो भनेदेखि अब त्यस्तो अब लार्जेस्ट पार्टीको प्रधानमन्त्री हुनुभयो केपी शर्मा ओलीजी। अब लार्जेस्ट पार्टीको प्रधानमन्त्री हुनुहुँदो रहेछ भने उहाँले विश्वासको मत लिनु पर्यो। अब विश्वासको मत लिनका लागि त प्रस्ताव कहाँ राख्ने? प्रतिनिधि सभामा राख्ने। अब प्रतिनिधि सभामा तपाईँ विश्वास राख्न जानुहुन्छ भने अब माधव नेपालजी र प्रचण्डजीहरू हिजो त बहिष्कार गर्नुभयो। अब हिजोको फैसला पछाडि अब माधव नेपालजीले बहिष्कार गर्नुभयो भने त फेरि अब उहाँ त एमालेबाट निर्वाचन जितेर आउनु भएको मान्छे, एमालेबाट चुनाव जितेर आएको मान्छे, माओवादी त हुँदैन। अब माओवादी र नेकपा एमाले
अहिलेको फैसला बमोजिम फेरि एकीकरण गर्नलाई दलको नाम लिएर निर्वाचन आयोगमा जान्छन्, एउटा परिस्थिति भयो। जाँदैनन् भने त 74 मङ्सिर 21 गते निर्वाचनको परिणाम जे हो आफ्नो आफ्नो ठाउँमा गए। यसै कारणले गर्दा अब 121 को प्रधानमन्त्री भनेपछि लार्जेस्ट पार्टीको प्रधानमन्त्री र नेकपा एमाले विश्वासको मत प्रतिनिधि सभा समक्ष राख्यो भनेदेखि अहिले एमालेबाटै विद्रोह गर्छु भनेका मान्छेहरूले त्यसको फ्लोर क्रस गर्ने चान्सै छैन। क्रस गर्यो भने के हुन्छ? क्रस गरे भने अब भने नि मैले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 को उपदफा 1 को कले विश्वास अथवा अविश्वासको मत प्रधानमन्त्रीले राख्यो, सत्ता पक्षले राख्यो भने तपाईले फ्लोर क्रस गर्नुभयो भने तपाईको संसद सदस्य जान्छ, सचेतकले दिएको व्हिप मान्नुपर्छ। वैधता जान्छ। सचेतकले दिएको व्हिप प्रतिनिधि सभाको मात्रै कुरा होइन कि तपाईले गाउँ विकास समिति नगरपालिकाको प्रमुखको चुनाव हुँदा जुन पार्टीबाट जित्नु भएको थियो छोडे भन्नु त्यो त्यसको पनि जान्छ। प्रतिनिधि सभाको त कुरै छाड्दिनुस्। हामी यहाँ प्रतिनिधि सभा अथवा यो संघीय संसदमा देखिएको जुन दृश्य छ नि, हिजो देखिएको दृश्य, त्योभन्दा पर पनि अब 7 वटा प्रदेश छन्, स्थानीय निकाय छन्, त्यता पनि त पुग्नु पर्ला नि यो निर्णयले। हो, त्यसैले गर्दाखेरि अब इभोल्युसन र डिभोल्युसन यो राजनीतिमा तलबाट उठेर माथि आउने भन्थे, तर माथिबाट झरेर तलका खतम हुँदा रहेछन् के। अब यो त नेकपा एमाले र नेकपा माओवादीको जुन प्रकारको यो 2075-2023 को स्थिति हो, त्यो 75-2023 को स्थितिमा त अब सम्पूर्ण प्रदेश सभाहरू पनि पुगे र हिजो पनि जुन प्रकारको द्वन्द्व थियो, अब हिजो एउटाले लड्डु खायो होला, अब आज अर्काले लड्डु खान्छन्। अब जनताहरू त त्यही यिनीहरूलाई लड्डु खुवाउने मात्रै जनताको काम हो, अरू केही भएन। अब प्रधानमन्त्रीजीले विश्वासको मतका लागि प्रस्ताव राखिसकेपछि उहाँको विश्वासको मत प्राप्त भएन, उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने उहाँले ताजा निर्वाचनको अथवा यो संसदको विघटन गर्ने यी क्रियाकलाप गर्न पाउनुहुन्छ कि पाउनुहुन्न कानुनी रूपमा? अब अहिले लार्जेस्ट पार्टीको प्रधानमन्त्री भन्नु पर्यो। अब उहाँ चाहिँ जब 121 को मात्रै हुनुहुन्छ भनेपछि 121 को लार्जेस्ट पार्टीको प्रधानमन्त्रीले विश्वासको मत पाएन भने प्रतिनिधि अहिलेको हाम्रो संवैधानिक व्यवस्थै त्यही छ। संविधानको धारा 76 लाग्छ, उपधारा 6 जस्तो लाग्छ मलाई। त्यसरी लार्जेस्ट पार्टीले विश्वासको मत पाएन भने अझै अर्को एउटा विकल्प हुन्छ। त्यो विकल्प के हो भने म जुनसुकै पार्टीको सबै साथीहरूको विश्वासको मत लिएर म चाहिँ 138 पुर्याउन सक्छु भन्यो भने अर्को कुनै संसद सदस्यले पनि त्यो दाबी गर्यो भने उसलाई पनि अवसर दिनुपर्छ, अनि मात्रै प्रतिनिधि सभा विघटन गर्न पाइन्छ अहिलेको व्यवस्था अनुसार। अब हिजोको अस्तिको व्यवस्था अनुसार हो भने त मनमोहन अधिकारीले पनि मेजोरिटी डिजोल्युसन गर्नुभएको थियो, त्यसलाई मानिएन। गिरिजा प्रसाद कोइरालाले मेजोरिटी डिजोल्युसन गरेका थियो, त्यसलाई मानियो। यसै कारणले गर्दा अहिलेको हाम्रो संविधानको धारा 76ले 76 को 1, 2, 3, 4, 5, 6 सबै प्रयोग भएपछि मात्रै अनि प्रतिनिधि सभाको डिजोल्युसन हुन्छ, निर्वाचनको घोषणा हुन्छ। अहिले तत्काल प्रधानमन्त्रीले गर्न सक्नुहुन्न? अहिले तत्काल प्रधानमन्त्रीले गर्न सक्नुहुन्न। अब राजनीतिक कुरा गरौँ अलिकति। यो संविधानले व्याख्या गरेको र संसद पुनर्स्थापना गरेको पाटो एकातिर छ, हिजोको दृश्य पनि हामीले देख्यौँ। संवैधानिक इजलासको निर्णय, हिजोको निर्णय र हिजोको संसदको त्यो घटना, त्यो दृश्य देख्दाखेरि हामीले राजनीति निकास जुन अल्मलियो धमिलियो भनिरहेका छौँ नि, यसमा नि तपाईँको अलिकति राजनीति पनि बुझ्ने राजनीतिज्ञ पनि भएको नाताले मैले के खोजेँ भने यसको निकासको एउटा बाटो खोजेँ मैले। हो, हामी भन्छौँ अब राजनीति र संविधानलाई दि कन्स्टिट्युसन इट्सेल्फ इज ए पोलिटिकल डकुमेन्ट। संविधान राज्य सञ्चालनको विधान हो, जसले राज्य सञ्चालन गर्छ त्यो लिखत कानुन हो, राजनीति हो, संविधान हो, अधिकार हो, के हो। त्यसै कारणले गर्दा हिजो प्रतिनिधि सभा विघटनको मुद्दामा सम्माननीय प्रधानमन्त्रीजीले लिखित जवाब दिँदाखेरि दुईटा कुरालाई सम्मानित सर्वोच्च अदालतले सम्बोधन गरेन। जस्तै के हो भनेदेखि मलाई मेरै पार्टीबाट काम गर्नको लागि अवरोध पैदा भयो, किनभने एउटाले
19 पृष्ठ लामो लेखेर अपराध पत्र दर्ता गर्यो त भ्रष्टाचारी अपराधी भनेर। फेरि केपी ओलीजीले त बाँदरमुढे हत्याकाण्डका अनि क्यान्टोनमेन्टको भ्रष्टाचारी भनेर 38 पेजको अपराध पत्र दर्ता गर्नुभयो। यसरी जनताले हेर्दा त दुईटै कसुरदार रहेछन् नि। भने त्यो अवस्थामा म चुनावमा जान्छु भन्दा जनताले तपाईँलाई भोट दिन्थे, 2/3 लिएर आउनुहुन्थ्यो, दिँदैन थिए तपाईँ जोकर हुनुहुन्थ्यो। म संविधानको संशोधन गर्न जान्छु भनेको थियो, त्यो बारेमा सम्मानित सर्वोच्च अदालतले बोलेन। हिजो पनि संवैधानिक परिषदको बारेमा समयको इच्छा छैन, हिजो पनि संवैधानिक परिषदको बारेमा अध्यादेशको विरुद्धमा नेपाली काङ्ग्रेसले संसद अवरोध त गर्यो, तर त्यही नेपाली काङ्ग्रेस हो संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुन्छ, सभामुख सदस्य हुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता सदस्य हुन्छ, सम्मान्य प्रधान न्यायाधीश सदस्य हुन्छ। त्यो संवैधानिक परिषदको बैठक बोलाउँदाखेरि संवैधानिक परिषदको बैठकमा नजाने शेरबहादुर देउवा होइन, त्यो बैठकमा नजाने सभामुख होइन। संसारमा देख्नु भएको छ सभामुखवादी र प्रधानमन्त्री प्रतिवादी भएको? अहिले सर्वोच्च अदालतमा हामीले त त्यो पनि देख्यौँ। यसकारणले गर्दाखेरि र हिजो जसलाई प्रतिनिधि सभा चाहिएको थियो उसैले हिजो त्यो बहिष्कार गरेर हिँड्यो, निस्कियो भनेदेखि अब नेपाली जनताको ताजा जनादेश लिनुभन्दा बाहेक यसको लागि अर्को विकल्प के हुन्छ? अब एकैछिन म एउटा कुरा निवेदन गरौँ। अहिलेको संविधानको धारा 2, संविधानको धारा 2 ले के भन्छ भने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेको छ। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कसले प्रयोग गर्छ? जो देशको कार्यकारी प्रमुख होला। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता अन्तर्गतको विधायकी अधिकार पार्लियामेन्टले प्रयोग गर्ला अनि न्यायिक अधिकार सर्वोच्च अदालतले प्रयोग गर्ला भनेदेखि, तर नेपाली, मैले यो कुरा सम्मानित सर्वोच्च अदालतको इजलासमा भनेको छु, अहिले यो संविधान बमोजिम नेपाली जनता राजकीय सत्ता र सम्प्रभु सत्ता सम्पन्न छैनन्। किनभने प्रतिनिधि सभाका 275 सदस्य मध्ये 160 जनालाई 165 जनालाई मात्रै नेपाली जनताले भोट हाल्छ, बाँकी 40% 110 जना पार्टीबाट आउँछन्, नेपाली जनताले चिनेकै हुँदैन, बेताज बादशाहहरू। यसै कारणले गर्दाखेरि अब नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई मान्ने हो भनेदेखि नेपाली जनताको ताजा जनादेश लिन जानुस् न। एउटै पार्टी 10वटा खण्डमा टुक्रा हुन्छ। विष्णुजी, ताजा जनादेश लिन गए पनि अनुहार के अरे राजनीतिक व्यक्तित्वहरू त यिनै हुन् त, को नयाँ आउने? तर एउटा कुरा के हो, प्रवृत्ति र यही हो, मान्छे यही हो भनेपछि के अपेक्षा? एउटा कुरा के हो भने तपाईँ आज यो बाटो हिँडिराख्नु भएको छ, त्यहाँ चाहिँ कहीँ एक ठाउँमा ठेस लाग्यो भने भोलि पनि म हिँड्दा त्यही ठेस लाग्छ भन्ने कुरा भएन। एक र आज चाहिँ कच्चा भएको रहेछ, भोलि पिच भएर आउँछ कि बाटो, अब गाडी नचल्ने बाटो एकदम आनन्द चल्ने हुन्छ। र फेरि अर्को कुरा के हो भने द कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी। संसारमा संवैधानिक परिवर्तन किन हुन्छन्, आवधिक निर्वाचन किन हुन्छ भने मानिसको सोचाइको स्तर परिवर्तन हुन्छ। 5-5 वर्ष चुनाव किन राख्या होला भने केदार कोइरालाजीले आज विष्णु भट्टराईजीलाई भोट दिनुभयो भने मेरो गतिविधि हेरेर तपाईँ 5 वर्ष पछाडि तेरि यो त खतम मान्छे रहेछ भनेर अर्कालाई भोट दिन सक्नुहुन्छ। र त्यसै गरेर होइन 5 वर्षको लागि मैले भोट दिएको तर यो मान्छेले काम गरेन भन्यो भनेदेखि 5 वर्षसम्म मैले अपराध गरेको तपाईँ पर्खिराख्नुपर्छ र 3 वर्षमा चुनाव हुन पाउँदैन। यसै कारणले गर्दा जनताको दि चेन्जिङ मोड अफ सोसाइटी, जनताको मुड चेन्ज भएको छ। पार्लियामेन्टको नाटक, सरकारको नाटक, दलहरूको नाटक गरेर जनतालाई जान दिनुपर्छ। त्यही हो ताजा निर्वाचन नै निकास। यसको सबभन्दा ठुलो निकासै त्यही हो, किनभने जनता भनेका जनार्दन हुन्। धन्यवाद विष्णुजी, धेरै धेरै समय र संवादका लागि। हस्, मलाई पनि मेरो अभिव्यक्ति राख्नलाई भनाइ अवसर दिनुभयो। जाँदा जाँदै गालिब जीवनभर एक भूल करता रहा, धूल चेहरे पे थी और ऐना को पोछता रहा। गल्ती यो पार्लियामेन्ट र आदित्यले गर्छन्, जनताले दुःख पाइरहेछ, फ्रेस म्यान्डेट नै बेस हो भन्ने लाग्छ। धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, विष्णु भट्टराईसँग आजको बिहानीमा हामीले ताजा जनादेश आवश्यक हो कि होइन भन्ने र यही निष्कर्षमा उहाँ पुग्नुभयो। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।